अब यो भिडियोमा जावास्क्रिप्टमा रहेको फंक्सनको बारेमा हेरौँ। अब फंक्सन भन्ने बित्तिकै तपाईँको कुनै पनि प्रोग्रामिङसँग तपाईँ फ्यामिलियर हुनुहुन्छ भने फंक्सन तपाईँले सुन्नुभएको छ। यदि एकैछिनको लागि हामी प्रोग्रामिङभन्दा बाहिर गएर फंक्सनको बारेमा सोच्ने हो भने जस्तै तपाईँले टेलिभिजन हेर्नुहुन्छ हैन, त्यो टिभीको तपाईँको रिमोट हुन्छ। अब रिमोटमा तपाईँको पावर अनको बटन हुन्छ, पावर अफको बटन हुन्छ। पावर अनमा प्रेस गर्नुभयो भने टिभी अन हुने भयो, अफमा प्रेस गर्नुभयो भने अफ हुने भयो। त्यस्तै तरिकाले तपाईँले बटनकै थ्रुबाट च्यानललाई चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो, पावर अनको बटन, पावर अफको बटन, तपाईँको च्यानल चेन्ज गर्ने बटन हैन, अफ डाउनको कीको बटन, त्यो सबै के हो त भन्दा ती सबै बटनहरूमा फंक्सन डिफाइन गरिएको छ। के फंक्सन भन्दाखेरि पावर अनको बटन थिच्दा पावर अन हुने, टेलिभिजन अन हुने, पावर अफको बटन थिच्दा टेलिभिजन अफ हुने हुन्छ। त्यस्तै तरिकाले तपाईँले जस्तै तपाईँको आफ्नै मोबाइलमा पनि तपाईँको पावर बटन छ, त्यसको थ्रुबाट तपाईँले अन अफ गर्न सक्नुहुन्छ। भनेपछि त्यो पावर बटनको फंक्सन के रहेछ, तपाईँको मोबाइललाई अन अफ गर्ने फंक्सन रहेछ हैन। त्यसरी तपाईँले बुझ्नु पर्यो है। अब यो फंक्सन भनेको चाहिँ जस्तै मैले टाइटलमा FUNCTION फंक्सन भन्न लेख्दिएँ हैन। अब यो प्रोग्रामिङमा भएको फंक्सन पनि एक्ज्याक्टली त्यही हो। अब यो प्रोग्रामिङको फंक्सनले के गर्छ, यहाँनिर ब्लक अफ कोड हुन्छ। फंक्सनको डेफिनेसन हेर्नुहुन्छ भने सिम्पल यो भनेको के हो त भन्दा ब्लक अफ कोड हो क्या, ब्लक अफ कोड हो है, ब्लक अफ कोड हो। अनि डिजाइन टु पर्फर्म अ स्पेसिफिक टास्कलाई पर्फर्म गर्नको लागि बनाइएको हुन्छ हैन। एउटा स्पेसिफिक टास्कलाई चाहिँ पर्फर्म गर्नको लागि कोड बनाइएको हुन्छ। ब्लक अफ कोड टु पर्फर्म स्पेसिफिक टास्क हैन। अब यसको लागि बनाइएको हुन्छ। अब सबभन्दा पहिला हामीले जावास्क्रिप्टमा नर्मल हामीलाई मेसेज प्रिन्ट गर्न त आउँछ, मेसेज स्क्रिनमा डिस्प्ले गर्न त आउँछ। त्यो कुरा हेरौँ है त। जस्तै मैले यो बडीभित्र गएर एउटा स्क्रिप्ट ट्याग बनाएँ जावास्क्रिप्टको कोड लेख्नको लागि। मैले डकुमेन्ट डट राइट गरेर लेखेँ मैले। अब यहाँ मैले कुनै मेसेज दिन सक्छु हैन। जस्तै मैले सिम्पल मेसेज केही जोडेर दिनुपर्ने हुनसक्छ, कसैको बर्थडे हुनसक्छ हैन। जस्तो मैले ह्याप्पी BIRTS बर्थडे यति लेखेँ। त्यसपछि अब मेरो साथीहरू सपोज इक्जाम्पलको लागि मेरो 10 जना साथीहरूको बर्थडे छ अरे हैन। एउटा विकास भन्ने साथीको बर्थडे छ, मैले यसरी ह्याप्पी बर्थडे विकास भन्न लेखेँ। त्यसपछि यति लेखिसकेपछि जस्ट म गो लाइभमा क्लिक गर्छु। अहिलेको लागि मैले एकजनाको मात्र नाम लेखेँ। त्यसपछि यहाँ गएर हेऱ्यो भने ह्याप्पी बर्थडे विकास आयो। त्यस्तै तरिकाले मैले अरू साथीहरूको पनि मेरो बर्थडे छ भनिसकेपछि मैले यही कोडलाई के गर्छु, 10 जना साथीको बर्थडे छ भने मैले 10 चोटि कपी गर्छु। त्यसपछि मैले विकास हुनसक्छ, विनय हुनसक्छ हैन, प्रकाश हुनसक्छ। त्यसरी मैले नामहरू लेखेँ र यतापट्टि गएर हेर्दाखेरि तपाईँको चाहिँ 3वटा आइरहेको छ। अब यसको लाइन ब्रेक गर्ने कुराहरू पनि तपाईँलाई थाहा छ हैन। जस्तै हामीले सिम्पल लाइन ब्रेक गर्नु पर्यो भने डकुमेन्ट डट राइट लिन सक्छु। त्यसपछि मैले सिम्पल यहाँनिर BR ट्यागको प्रयोग गर्न सक्छु। BR ट्याग प्रयोग गरेँ र यही ट्यागलाई म यहाँ तल पनि कपी पेस्ट गरिदिन्छु हैन। अब हेर्नुहोस् यसरी चाहिँ लाइन ब्रेक भएर आयो। अब यो मेसेजलाई तपाईँको फंक्सनको थ्रुबाट हामीले काम गर्यो भने एकदमै सजिलो हुन्छ। भन्नुको मतलब फंक्सन किन प्रयोग गर्ने त भन्दा एउटा कुनै स्पेसिफिक टास्क छ भने त्यो टास्क रिपिट भइरहन्छ भने त्यसको लागि हामी फंक्सनमा के गर्छौँ, ब्लक अफ कोड लेख्छौँ र त्यो कोड लेख्छौँ र जस्ट हामी फंक्सनलाई कल गरिदिन्छौँ। अब यो फंक्सनलाई कल नगरिकन चाहिँ आफै फंक्सनले काम गर्दैन है, फंक्सनलाई बोलाउनुपर्छ। भन्नु खोजेको मिनिङ के हो अहिले म तपाईँलाई एक्ज्याक्टली भनि नै हाल्छु। जस्तो मैले यो 3वटा कुरा लेखेको थिएँ, यसलाई म एकछिनलाई कमेन्टमा राख्छु। त्यसपछि अब फंक्सनको सिन्ट्याक्स हेरौँ, फंक्सन कसरी बनाउने त जावास्क्रिप्टमा है। सबभन्दा पहिला हामीले फंक्सन भन्ने किवर्ड युज गर्नु पर्यो। जावास्क्रिप्ट केस सेन्सिटिभ छ है। यो मैले स्मलमा लेखेको फंक्सन र क्यापिटलमा एफ लेखेँ भने यसको मिनिङ फरक छ, ठिक छ। मैले स्मलमा फंक्सन लेख्नु पर्यो, यो किवर्ड भयो। अब जस्तै तपाईँ सी प्रोग्रामिङसँग फ्यामिलियर हुनुहुन्छ भने तपाईँले भोइड मेन लेख्नुहुन्थ्यो होला, अथवा जावासँग फ्यामिलियर हुनुहुन्छ भने पब्लिक स्ट्याटिक भोइड मेन, सिसापसँग पनि त्यस्तै हैन। अब यहाँ चाहिँ के छ, फंक्सन भन्ने किवर्ड पहिला राख्ने, त्यसपछि फंक्सनको नाम राख्ने। जस्तै मैले फंक्सनको नाम राख्दाखेरि माई फंक्सन भन्ने यसरी लेखेँ। हेर्नुहोस् है, अब यो फंक्सनको नाम लेख्ने तरिका पनि डिफ्रेन्ट हुन्छ। अब पास्कल केसमा पनि तपाईँ लेख्न सक्नुहुन्छ। पास्कल केस भनेको चाहिँ तपाईँको फर्स्ट लेटरहरू चाहिँ क्यापिटल छ भने हामी त्यसलाई पास्कल केस भनेर भन्छौँ। जस्तो माई फंक्सन यो पास्कल केस भयो र मैले फर्स्टको वर्डको चाहिँ फर्स्ट लेटर मैले स्मल बनाएँ भने यसलाई क्यामेल केस भनेर भन्छौँ है। जावास्क्रिप्टमा क्यामेल केसमा फंक्सनहरू लेखिरहेको देख्न पाइन्छ र तपाईँले यसलाई लेख्न सक्नुहुन्छ क्यामेल केसमा। अब माई फंक्सन माई फंक्सन भने अब यो फंक्सनको नेम भयो हैन। यो माई फंक्सन भनेको के हो, फंक्सनको नेम भयो। यो फंक्सन भनेको किवर्ड भयो। त्यसपछि यो ब्रासेस हामीले दियो भने यसलाई फंक्सन भनेर बुझ्नु पर्यो है। यो स्मल ब्रासेस हामीले यसरी दियो भने फंक्सन हुन्छ र यो ब्रासेसभित्र के कुरा लेखेको देख्नु भएको छ भने त्यो प्यारामिटर हो फंक्सनको, ठिक छ।
म यो प्यारामिटर हो। त्यसपछि आउँछ एउटा कर्ली ब्रासेस। तपाईँले म्याथमेटिक्समा पनि होइन नेपालीमा मजौला कोस्ट भनेर पढ्नुहुन्छ, त्यस्तै तरिकाले कर्ली ब्रासेसको बारेमा तपाईँले अल्जेब्रामा पढ्नु भएको थियो नि हो। त्यस्तै यो कर्ली ब्रासेस आइसकेपछि यो कर्ली ब्रासेसभित्र लेखिएको कुरा भनेको नै हाम्रो ब्लक अफ कोड हो। यहाँ जति पनि म कोड लेख्छु त्यो भनेको मेरो ब्लक अफ कोड भनेको चाहिँ यो फङ्सनभित्रको यो एक्जिक्युटेबल कोड हो क्या है। जति कुरा यहाँभित्र लेखेको छु त्यो एक्जिक्युट हुन्छ। कति बेला एक्जिक्युट हुन्छ? जति बेला यो माई फङ्सन भनेर एउटा नाम बनाएको छु, यो फङ्सनको काम के हो त भन्दाखेरि यहाँभित्र लेखेको कोडलाई एक्जिक्युट गर्ने। कति बेला एक्जिक्युट गर्ने? जति बेला यो फङ्सनलाई म बोलाउँछु। कसरी बोलाउने यो त म अहिले देखाइ नै हाल्छु। तपाईँले अहिले केसँग इमेजिन गर्न सक्नुहुन्छ भने अघि मैले टिभीको रिमोट अन गर्नको लागि पावर अन बटन थिच्नुपर्छ भनेको थिएँ नि हो। त्यो पावर अन भन्ने बटन भनेको यही हो। अहिलेको लागि इमेजिन गर्नुहोस्, मैले यहाँ पावर अन भनेर लेखिरहेँ सपोज पावर अन बटन। अब यो पावर अन बटनमा जुन तपाईँको टिभीको रिमोट अन गर्ने बेलामा टेलिभिजन अन गर्ने बेला पावर अन थिच्दाखेरि अब यहाँभित्र फङ्सन लेखेको हुन्छ नि त। त्यो के फङ्सन लेखेको हुन्छ? पावर अन बटन थिच्यो भने टेलिभिजन अन गर भन्न त्यहाँनिर भित्र कोड लेखेको छ। त्यो कोड लेखेकै थ्रुबाट तपाईँको टेलिभिजन अन भयो अथवा तपाईँको मोबाइल अन भयो होइन। धेरैसँग तपाईँले रिलेट गरेर हेर्न सक्नुहुन्छ। त्यसरी तपाईँले त्यो फङ्सनको नाम लेख्नुभयो। अहिलेको लागि मैले माई फङ्सन नै राखेँ यहाँनिर होइन। त्यसपछि यहाँ मैले भित्रकोलाई के भन्छ अरे ब्लक अफ कोड भनेर भन्छ। अब मैले अथवा ह्याप्पी बर्थडे एचएपीवाई ह्याप्पी होइन बिआइएनटिएसटी ह्याप्पी बर्थडे भन्ने फङ्सन बनाएँ। अब मैले हेर्नुहोस् डकुमेन्ट डट राइटभित्र मलाई 10जना साथीहरूको बर्थडे छ भने मैले के गर्नुपर्ने हुन्थ्यो? प्रत्येकलाई मैले के गर्नुपर्ने हुन्थ्यो? यहाँनिर जुन दिन बर्थडे आउँछ त्यो दिन मैले के गर्नु पर्थ्यो? प्रत्येकलाई ह्याप्पी बर्थडे विकास, ह्याप्पी बर्थडे विनय भनेर लामो लामो मेसेजहरू लेख्नुपर्ने हुन्थ्यो र प्रत्येकको नाम पनि लेख्नुपर्ने हुन्थ्यो। अब यसलाई मैले फङ्सनको थ्रुबाट कसरी छुट्याउन सक्छु हेर्नुहोस् है त। अब मैले ह्याप्पी बर्थडेभित्र डकुमेन्ट डट राइट लेख्छु। त्यसपछि जस्ट मैले यहाँ के गर्छु? एचएपीवाई ह्याप्पी बर्थडे लेख्छु होइन। त्यसपछि यहाँ एउटा मैले स्ट्रिङ कन्क्याटिनेसन त हामीले पढिसकेको छौँ प्लसको थ्रुबाट, त्यति प्लस लेखेँ र त्यसपछि यहाँनिर मैले यहाँ हेर्नुहोस् है नेम लेखेँ। यहाँभित्र मैले फङ्सनभित्र मैले के गरेँ? नेम लेखेँ। यसलाई भन्छौँ है प्यारामिटर। अब मैले यति माथिको मात्र यसलाई भन्छ फङ्सन डेफिनेसन है। यो भित्रको नेम भनेको के अरे प्यारामिटर हो। अब मैले यहाँ डकुमेन्ट डट राइट ह्याप्पी बर्थडे लेखेँ। त्यसपछि यहाँनिर ल्याएर लेख्थेँ नेम भनेर। हामीलाई यति मात्रै यो डकुमेन्टभित्र मात्रै लेखेको कुरा त थाहा छ। यसले के काम गर्छ? ह्याप्पी बर्थडे र नेमलाई के गर्छ? कन्क्याटिनेसन गर्छ। भन्न खोजेको जोड्छ होइन। अब मैले यो फङ्सन बनाएको छु भने यो फङ्सनलाई मैले के गर्नुपर्छ अरे बोलाउनुपर्छ। कसरी बोलाउने? जस्तै मैले यहाँनिर मैले ह्याप्पी बर्थडे भन्ने फङ्सन छ र नेममा मैले के पास गर्ने त? यसलाई बोलाउने बेला यसले त नेमको भ्यालु दिए भनेको र नेमको बेलामा चाहिँ जस्तो मैले यहाँ फर्स्टमा लेखेको नाम विकास थियो होइन, विकास भन्ने यसरी लेख्थेँ। अब यो लेखिसकेपछि जस्ट मैले यसलाई के भन्छ? यो भनेको चाहिँ फङ्सनलाई कल गरेको। यो के हो अरे? डब्ल्युएनसिटी फङ्सन कल गरेको हो। ठिक छ, यो कल फङ्सन भयो। अब मैले यतापट्टि ब्राउजरमा गएँ र ह्याप्पी बर्थडे विकास यतापट्टि ब्राउजरमा आइरहेको छ। हेर्नुहोस् त। अब यसको थ्रुबाट के फाइदा भयो त भन्दा अब मलाई जस्तै विकासको बर्थडे छ भने मैले ह्याप्पी बर्थडे विकास लेखिन सकेँ, आफै डिस्प्ले भयो। अब मलाई अर्को साथीको बर्थडे आएर सपोज विनयको बर्थडे आयो भने मैले के गर्न सक्छु? अब यही कुरालाई विनयको बर्थडे आयो भने म के गर्न सक्छु? मैले अर्को लाइनमा जान्छु र यहाँ जस्ट मैले नाम मात्र चेन्ज गरिदिन्छु। हेर्नुहोस् है, नाम मात्र चेन्ज गरिदिन्छु ह्याप्पी बर्थडे विनय। अनि हामीलाई लाइन ब्रेकको कोड पनि चाहियो होइन। लाइन ब्रेक गर्नु पऱ्यो, अघि हामीले हेरिसकेका छौँ। लाइन ब्रेक गर्नको लागि जस्ट हामीले यति राखिदिन्छौँ र ह्याप्पी बर्थडे विकास, ह्याप्पी बर्थडे विनय आइसक्यो। त्यस्तै तरिकाले अर्को साथी प्रकाशको बर्थडे आयो अरे भने जस्ट हामीले के गर्ने हो? फेरि जस्ट हामीले यो दुइटालाई नै हामीले कपी गरौँ लाइन ब्रेक सहित गरेर। त्यसपछि जस्ट हामीले के गर्ने हो? प्रकाशको बर्थडे आयो भने PRKSS प्रकाश लेख्ने हो। जस्ट ह्याप्पी बर्थडे प्रकाश आएको छ। अब यसरी हामीले के गर्न सक्दो रहेछ? एउटै फङ्सन बनाएर त्यो फङ्सनको कोडलाई बारम्बार रिपिट गर्न सक्छौँ चाहिएको बेलामा। फङ्सनको कामै त्यही हो। एउटा कुनै कोड लेखेको हुन्छ, त्यो कोडलाई के गर्छ? बारम्बार रिपिट गर्नु पऱ्यो भने लेखिन्छ। हामी यही कुरालाई 100 चोटि लेख्दैनौँ। यही कुरालाई ह्याप्पी बर्थडे राम्रो यस्तो भन्न लेख्दैनौँ। हामी जस्ट के लेख्छौँ? जस्ट यो फङ्सन लेख्छौँ। अनि यो फङ्सनभित्र हामीले लुपिङका कुराहरू हुन्छन्। कुनै कुरालाई 100 चोटि डिस्प्ले गर्नुपर्ने हुन्छ, लुप लगाइदिन्छौँ हामी होइन। लुपको कुराहरू हामीले सायद लुपको कुरा हेरेको छैन, सो त्यसको बारेमा मैले भन्न चाहन्न। त्यो लुप लगाउँ हामी, फर लुप, वाइल लुप, डु वाइल लुप लगाएर 100 चोटि प्रिन्ट गर्नुपर्ने हुन्छ भने अब हामी 100 चोटि त लेख्दैनौँ नि, त्यसलाई हामी जस्ट लुप लगाइदिन्छौँ। अब यो ह्याप्पी बर्थडेसँग रिलेटेड एक्जाम्पल मात्रै हेर्नु पर्दैन। सिम्पल तपाईँको दुईवटा नम्बरलाई एड गर्नुपर्ने भयो सपोज होइन। मैले यो फङ्सनलाई पनि अहिलेको लागि सपोज मैले कमेन्टमै राख्थेँ। अर्को एउटा मैले फङ्सन बनाएँ। एउटा अर्को इक्जाम्पल हेर्नुहोस्। फङ्सन मैले लेखेँ एड नम्बर भनेर मैले एउटा फङ्सन बनाएँ
त्यसपछि यहाँ गरिसके पछाडि मैले सिम्पल गर्नुहोस् डकुमेन्ट डट राइटमा चाहिँ मैले यो एड नम्बरभित्र मैले के गरेँ त भन्दा योसँग एउटा मेरो ए छ एउटा बी छ, दुईवटा नम्बर मसँग छ। त्यसो डकुमेन्ट डट राइट गरेर मैले के गरिदिन्छु त भन्दाखेरि जस्ट मैले ए प्लस बी गरेर मैले रिटर्न गरिदिन्छु, दुईवटा नम्बर जोड्छु। अब यो फङ्सनमा सिम्पल मैले एड नम्बर भनेर भने र त्यसपछि मैले 2,3 राखेँ, यतापट्टि गएँ पाइरहेको छ। अब मैले 2,3लाई जोड्नु पऱ्यो भने जस्ट म के गर्छु एड नम्बरलाई कल गरिदिन्छु। त्यस्तै तरिकाले मसँग अरू कुनै नम्बरलाई जोड्नु पऱ्यो भने 2 र 3 नभएर 4 र 5लाई जोड्नु पर्यो मलाई होइन। अब 8 र 9लाई जोड्नु पऱ्यो भने म बारम्बार कोड लेख्दिनँ, जस्ट के गर्छु कल गरिदिन्छु। त्यसरी 5, 9 र 17 आएको छ। अब यो बिआरको चाहिँ हामीले लाइन ब्रेक नभएको कारणले गर्दा एउटैमा आइरहेको छ होइन। यहाँ एउटा ब्रेक लाइन राख्थ्यौँ, यहाँ एउटा ब्रेक लाइन राख्थ्यौँ। त्यसपछि यतापट्टि गयो भने 5, 9, 17 आइरहेको छ। मल्टिप्लिकेसन डिभिजन अहिले पछि हामी एउटा सिम्पल क्यालकुलेटर बनाउँछौँ, त्यति बेला अझै धेरै फङ्सनको युज गरेर तपाईँहरूले प्र्याक्टिस गर्दा बुझ्नुहुन्छ। र फङ्सनको प्रयोग किन गर्ने भन्ने कुरा बुझ्नुभयो, फङ्सनले कसरी काम गर्दो रहेछ, फङ्सनको कल गर्नुपर्दो रहेछ फङ्सनलाई भन्ने कुरा बुझ्नुभयो, सिन्ट्याक्स सिम्पल बुझ्नुभयो। प्यारामिटर भनेको चाहिँ यो एड फङ्सनभित्रको भयो, अनि यताबाट पठाएकोलाई चाहिँ आर्गुमेन्ट भन्छौँ है। यो चाहिँ यताको आर्गुमेन्ट, यताको चाहिँ प्यारामिटर हो। अब यो फङ्सनलाई हामीले भेरिएबलमा पनि असाइन गर्न सक्छौँ, त्यसको बारेमा पनि हेरौँला होइन। अन्य धेरै कुराहरू छन् फङ्सनसँग रिलेटेड रहेका। प्यारामिटराइज फङ्सन भनेर भन्छ यसलाई, किनभने यसले प्यारामिटर लिइरहेको छ नि त होइन। नन प्यारामिटराइज फङ्सन पनि गर्न सक्छौँ, जस्ट हामीलाई भित्र केही मेसेज मात्रै प्रिन्ट गर्नुपर्ने छ अरे सपोज होइन। जस्तै मलाई के गर्नु पऱ्यो त भन्दाखेरि प्यारामिटर नभएको फङ्सन कस्तो हुन्छ त भन्दा फङ्सन लेखेँ मैले, अनि मैले नाम चाहिँ मैले अहिलेको लागि माई फङ्सन लेखेँ, मैले प्यारामिटर केही राखेको छैन, सिधै मैले डकुमेन्ट डट राइट लेखेँ, अनि मैले येल्लो ओल्ड लेखेँ, सपोज म्यासेज लेखेँ होइन, येल्लो ओल्ड लेखेँ। अब यति लेखिसकेपछि जस्ट म फङ्सनलाई कल मात्र गर्नु, प्यारामिटर परेन, जस्ट कल गर्नको लागि के गर्नु पऱ्यो फङ्सन यसरी कल गऱ्यो भनेपछि येल्लो वर्ड आइरहेको छ यहाँनिर होइन, स्पेलिङ भ्यू। ओके, अब यसरी तपाईँले फङ्सनको बारेमा आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईँको लागि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा फङ्सनसँग रिलेटेड तपाईँले आफैले इक्जाम्पल राख्नुहोस्, एउटा मल्टिप्लिकेसन गरेर हेर्नुहोस् होइन। जस्तै एउटा एड मल्टिप्लिकेसन भन्ने एउटा फङ्सन बनाउनुहोस् होइन। त्यसपछि एड मल्टिप्लिकेसन भन्ने फङ्सनबाट 3वटा प्यारामिटर राख्नु होला है त। तपाईँको लागि मैले असाइनमेन्ट दिएँ एबिसी भन्ने प्यारामिटर राख्नुहोस्, त्यसपछि त्यो डिफ्रेन्ट खालको 5वटा खालको नम्बरहरू पास गर्नुहोस्। एड नम्बरभित्र भने जस्तै तरिकाले एड मल्टिप्लिकेसनभित्र 3वटा भ्यालु राखेर तपाईँले चाहिँ कोड लेखेर चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। बुझ्नुभयो? एकचोटि म फेरि भनिदिन्छु, के गर्नुहोस् तपाईँले 3वटा प्यारामिटर लिने बनाउनु पऱ्यो। अब सबै कुरा म लेख्दिनँ, प्यारामिटर 3वटा हुनु पऱ्यो। त्यसपछि तपाईँले 5चोटि चाहिँ भ्यालुहरू चाहिँ 5चोटि फङ्सनलाई कल गर्नुहोस् डिफ्रेन्ट भ्यालु पठाएर है, र मल्टिप्लाई गर्ने कोड लेख्नुहोस्। यति गर्नुहोस् र कमेन्ट सेक्सनमा पेस्ट गरेर राख्नु होला। हामी अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।